Halo. Halo, Hajur. Kaji Badir Gurung. Yes, sir. उहाँहरुले यो डलमा ईश्वर गरिरहनु भएको छ भन्नुहुन्छ यो शेयर गर्नुहुन्छ अब अरुले देखेपछि अरु पनि तपाईको योगदान देखेर तपाईको श्रमदानलाई देखेर तपाईलाई उच्च मूल्यांकन गरेर मेरो भेनाजु काजबहादुर गुरुङले इतिपूर्व 50 86 वर्षमा खेले भनेर 20,000 रुपैयाँ चाहिँ उसको घर रुङ्नेलाई त्यहाँ लगेर हालदिनु सम्पूर्ण दर्शक महानुभाव तपाईले यहाँ देखिरहनु भएको छ श्रमदाताहरुको यति बेला यो उत्साह जुन उत्साह जति बेला पोखो खोला देखि यो श्रमदानको एउटा लहर सँगसँगै एउटा उत्साह थियो दशमिन आज त्यो उत्साह यो बम धाराको माथिल्लोपट्टि रहेको यो ट्याङ्कीको यो संरचनासम्म आइपुग्दा पनि उस्तै देखिएको छ चस्मा त आज एकदमै राम्रो लगाएर आउनु भएछ नि त नि सन्चै छु तर 32 गति र 2 गति भए मतलब भन्नु खोज्नु भएको के हो अलिकति प्रश्न पारदिनु न के भन्नु खोज्नु भएको खास भन्नु खोज्नु 32 गति र 2 गति 3 हजुरहरुलाई यसको उत्तर दिनुहुन्छ कि भनेर मलाई आएन हजुर आएन भन्ने नि यो 25 वटा थियो पहिला दुईराले हुन्छ अब यो जति जति हुन्छ तिनजना भएन कति वर्ष पुग्नु भयो खास 85 पुगेर 86 मा हिँड्दै 86 मा 86 मा हिँड्दै हुनुहुन्छ ए 86 मा हिँड्दै र पनि डराउ हुनुहुन्छ त यो मलाई डर पारेकोले सेराजमको न्यू लाइफले न्यू लाइफ हो यो मैले त्यति गर्दा होइन हो सेराजमको न्यू लाइफले यो मैले कतिजना मान्छेलाई लिएको पारे भने 35 जनालाई पारे हजुर तर मलाई सेराजमले काजीबहादुर गुरुङलाई नयाँ जिन्दगी दियो त्यही भएर गिटी कुट्न श्रमदान गर्न आउन सकिरहनु भएको छ हो एकचोटि अलि साह्रो हो सक्छु अहिले 86 वर्ष हिँड्दैछु हजुर सेराजमले 84 दिन बनाइदियो मेरो हजुर अनि हिँडेर आउनुभयो हिँडेर आएर तल छत्री धारासम्म हिँडेर आएँ हजुर त्यहाँदेखि ध्यान नदेखेले 300 रुपियाँ तिरेर हो अब त हिँडेर अब त हिँडेर जान्छु देख्नु भयो नि 13 नम्बर वडाबाट आउनु भएन 13 अनि योभन्दा अगाडि निशानेमा पुग्नुहुन्थ्यो होइन अहिले चाहिँ कहाँ हराउनु भयो बुवा अहिले यो बाटोदेखि कता उता के अरे के भन्छ यो थाहै नपाएर अब आजदेखि थाहा पाउनु भयो है बुवा थाहा पाएँ म बिहानै 3 बजे गएर रेपी गर्छु अब कहिले आउनुहुन्छ श्रमदान गर्नु भोलि त आउन सक्नुहुन्न होला सक्नुहुन्छ एउटा गीत गीत छ गीत एउटा तपाईँ लु एउटा गीत गाइदिउँ न अलिक आउँदैन कति आउँछ त्यति नै होस् निशानेको पानीले हजुर
naya zindagi banaya ho ho shera shera jamle tiu tiu naya zindagi banayo mere shera jamle ho ho ha ani aru aru sare khali aundaina aba paila jaunu jane na aba has has bua जति पनि यहाँ यो टेंकी निर्माण गर्नको लागि गोरखा वर्कर्सका वर्कर्स बाहेक चाहिँ सोचे धरानै समूहका युवाहरू स्वतन्त्र नागरिक समाजका युवाहरू त्यसैगरी धरानै समग्र धरानै जनताहरू आजको यो 75,000 लिटरको टेंकीको पहिलो भुई ढलानमा श्रम दिइरहनु भएको छ लगभग तीन भागीमा दुई भागी चाहिँ कम्प्लिट भइसकेको झन्नै झन्नै हामी यहाँ देखिरहेका छौँ र यो स्पिडले काम गर्ने हो भने छिटै नै यो ट्याङ्कीको भुई ढलानले पूर्णता पाउँछ भन्नेमा हामी विश्वास छौँ आज दशमिन म धेरै दिन पछाडि लगभग तपाईँहरूको माझमा आइरहेको छु श्रमदान गर्दै हुनुहुन्छ यस्तो गरे भए हाम्रो देश कस्तो विकास हुन्छ अहिले अहिले हाम्रो धरानको मेयर हर्क सामसाङज्यू आउनु भएदेखि अगाडि यस्तो खालको श्रमदान गर्ने केही त्यस्तो खालको उठ्यो कि माहौल थियो कि थिएन होला त पहिला खै हामीलाई थाहा छैन अहिले त्यसो भने हर्क हाम्रो हर्कराज सामसाङ मेयर भएदेखि यता चाहिँ यो श्रम संस्कृतिबाट उहाँले स्थापित गर्नुभयो त्यहाँबाट चाहिँ तपाईँलाई खुसी छ तपाईँले एकदम खुसी छ तपाईँ चाहिँ श्रमदान गर्न आउनुभयो उहाँले गाए पनि होइन अरूले भन्छ है त्यो काम नगर्ने के भन्छ भने त्यसलाई कति जान्छ सांसारले भन्छ त जस्तो पैसा भोग्यो होइन म त श्रमदान दिनु गएको एकदम खुसी लाग्यो है खुसी लाग्यो अङ्कल तपाईँले तपाईँको काम देखेर नि अरू यहाँ वरिपरि आउने अथवा उहाँहरूले अहिले भिडियो बनाइरहनु भएको छ नि त हजुर उहाँहरूले उहाँहरू मिडियाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन अब संस्कृति गर्नुहुन्छ भिडियो सेयर गर्नुहुन्छ अब अरूले देखेपछि अरू पनि तपाईँको योगदान देखेर तपाईँको श्रमदानलाई देखेर तपाईँलाई उच्च मूल्याङ्कन गरेर अरू पनि हाम्रो श्रमदानमा देखिन सक्नुहुन्छ तपाईँको यो श्रमदानको कारणले गर्दा अरूलाई पनि उत्साह हुन्छ क्या हजुर उत्साह हुन्छ तपाईँले चाहिँ एकदम राम्रो उठाउने काम गर्नुभएको छ अङ्कल तपाईँलाई धेरै धेरै धन्यवाद अङ्कल धेरै धेरै धन्यवाद काला हुनुहुन्छ युकेमा अनि उहाँले यो मेरो भेनाजु काजी बहादुर गुरुङले 50-86 वर्षको मान्छेले
Yo,
यस्तो हिन्ने बनाइदियो पहिला म यस्तो थियो हाम्रो मानव शरीरमा 12440 रोग हुन्छ भने त्यो रोग चाहिँ कसले ठिक गर्दो रहेछ भने टेरोरिजम टेरोरिजममा यो कहाँबाट ल्याएको भने दक्षिण कोरियाले ल्याएको तर त्यहाँ पैसा लाग्दैन आउनु जानु खानु बस्नु चाहिँ आफ्नो प्रथमता हो हजुर भयो भने सबै दुनियाँलाई लिएको पार्ने त्यहाँ कति कति बुढाबुढी जान्छ त्यस्तो मान्छे एउटाको त्यो के भएछ भने हो त्यहाँ किचनमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भर्खरै ट्र्याक्टरले जुन आवश्यक यो रड छ यति बेला यहाँ ल्याइसकेको अवस्था छ र आज यहाँ धमाधम यो भुइँ ढलाइ हुने काम भइरहेको छ र यो भुइँ ढलाइ भइसकेपछि तुरुन्तै यो रडलाई बिछ्याएर ट्याङ्कीको जुन काम चाहिँ अगाडि बढ्नेछ अब यो जुन भुइँ ढलाइ सकिसकेपछि अथवा यो सेट भइसकेपछि दशमिन यहाँ यति बेला यहाँ हामी देख्न सक्छौँ धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति यहाँ छ निकै नै उत्साह छ दशमिन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग यहाँ आधा भइसक्यो अवस्था छ आधा भइसक्यो अवस्था छ ढलाइ र आज जसरी यो शनिबारमा देखिन्थ्यो धेरै सङ्ख्यामा श्रमदाताहरूको त्यो सहभागी आज त्यस्तै यहाँ देखिरहेको मैले देखिरहेको छु यो उपट्टि शीतल पनि रहेछ यो रुखको छारीमा बस्दै आराम गर्दै यो श्रमदान गर्न यहाँ छुट्टै आनन्द यहाँ छ ल हेर्नुहोस् दशमिन भर्खरै सुरु भएको जुन कामले यति छिटो गति लिइरहेको छ यति छिटो गति लिइरहेको छ दशमिन यहाँ हामी सचेत हरेन समूहका युवाहरूले यति बेला ढलाइको लागि यो आवश्यक मसलाहरू चाहिँ विशेष स्थानमा पुर्याउने काम गरिरहनु भएको छ यहाँ हामी देख्न सक्छौँ हामी यहाँ विशेष गरेर देखिरहेको छौँ हामी सचेत धरानी समूहका युवाहरू सबै उहाँहरू हुनुहुन्छ यहाँ सचेत धरानी युवा त्यसै गरी युवती उहाँहरूलाई हामी देख्न सक्छौँ उहाँहरू महिला दिदीबहिनीहरू त्यसरी उहाँहरू पनि निकै नै एक्टिभ हुनुहुन्छ यो सचेत धरानी समूह पछिल्लो समय चाहिँ एउटा सुशासन विकासको लागि चाहिँ
उहाँहरु एउटा खम्बा भएर उत्रिनु भएको छ र व्यतिथि जहाँ हुन्छ त्यहाँ खबरदारी पनि उहाँहरु गर्नुहुन्छ आजको यो भुइँ ढलाइको लागि सचेत धराने समूहले यति बेला यहाँ त्यो ढलाइको लागि चाहिँ मरमसलाहरु मसला निश्चित स्थानमा पुर्याउने काम टेको ओभर गरिरहेको छ निकै नै हाम्रो दीप दाइलाई समस्या पर लै ओइ के हो दीप दाइ अन कन्ट्रोल भएन यहाँ हेर्नुहुन्छ सचेत धराने समूहका महिला दिदी बहिनीहरू यसरी तगारीमा मसला बोकिरहनु भएको छ कोहीजना सचेत समूहका दिदी बहिनीहरू पानी हाल्ने काम गरिरहनु भएको छ कोही यसरी मसाले तगारीमा बोक्ने काम गरिरहनु भएको छ र युवाहरू चाहिँ यो जुन ट्रलीमा मसलालाई ल्याउने काम गरिरहनु भएको छ यही स्पिडमा डस्टबिन काम गर्ने हो भनेदेखि पक्कै पनि यो 3 घन्टा होइन 1.5 घन्टामै सकिने अवस्था हामी देखिरहेका छौँ दशमिन आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ खत्री धारामा जुन ट्याङ्कीको अवस्था के भइरहेको छ कति काम भइरहेको छ भन्ने दृश्य मैले प्रत्यक्ष रूपमा नजिकबाट तपाईँहरूलाई देखाइरहेको छु र आज मात्र होइन धरानको विकासका गतिविधिहरू जति पनि हर्क साम्पङबाट भएका ती गतिविधिहरू प्रत्यक्ष रूपमा नजिकबाट तपाईँहरूको माझमा देखाउने नै छु अहिले भने म दिपेश याम्फु बिदाउन चाहन्छु जय धरान